अगाडि आएर भगवान्लाई स्वागत गर्ने भगवान्लाई सहयोग गर्ने है कोही पनि हल्ला नगर्ने अब नउठ्ने बस्ने गर्नु बसेरै गर्ने भगवान्लाई नसुन्नुहोस् है अब है पैसा त्यहाँ मलाई यता राख्नुपर्छ भगवान्ले दिन्छ हामीले होइन स्वामीजी श्री लक्ष्मीनारायण भगवान को जय हो जय हो जय हो जय
नारायण माधव नारायण गोविंद नारायण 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 गोविंद नारायण नारायण कृष्ण नारायण कृष्ण नारायण कृष्ण नारायण सत्य नारायण सबैलाई धेरै प्यास लागेको होला त्यसैले अहिले सर्वत मठा के छ अहिले यहाँबाट सर्वत प्राप्त गरौँ भगवान्को यो ब्रह्मोत्सवमा यहाँले गर्नु भएको होला भनेर यहाँ अगाडि व्यवस्था भइरहेको छ यहाँ स्वामीको आश्रम स्वामीको आश्रम छ नि अगाडि आचार्य आश्रम भण्डार यहाँ सबैलाई सर्वत पिउनको लागि त्यस पछाडि फेरि यहाँ आउनु भने भजन कीर्तन प्रवचन के के सबै गर्न है सबैजना आउनु